80वां स्थापना दिवस हामीले आज पार्टी अफिसमा पार्टी कार्यालयमा मनाइरहेका छौँ। अनि हामी यहाँ जति पनि भेला भएकाहरू छौँ, अखिल भारतीय गोर्खा लीगका सदस्यहरू, उहाँहरूको जुन भावना श्रद्धा लिएर यहाँनिर हामी जमघट भइरहेको छौँ र यो गोर्खा लीग चाहिँ अटल रहन्छ अनि अटल छ। यो साथै यो गोर्खा लीग स्थापना भएको विगतै छ, 1943 मा स्थापना भएको हो र अहिलेसम्म पनि हामी यो गोर्खा लीगलाई हामीले अचल भएर काम गरिरहेको छौँ र हामी अब अझै अघि बढेर जाने हामी गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ। कोसिस भन्दा पनि ज्यादा अनि जनताको सबभन्दा ठुलो कुरो चाहिँ जनता हो। जनताले चाहिँ गोर्खा लीग चाहिँ कुन सालमा जन्मिएको अनि गोर्खा लीगको इतिहास चाहिँ के हो भनेर जनताले बुझ्नुपर्छ। त्यो गोर्खा लीग चाहिँ कहिले पनि झुट बोलेन, गोर्खा लीग कहिले पनि असत्य बाटोमा हिँडेन अनि गोर्खा लीगले कहिले पनि अन्यायको मार्ग अपनाएन। गोर्खा लीग चाहिँ यस्तो पार्टी हो जसले चाहिँ समूचे सारा विश्वमा भएका गोर्खाहरूलाई एकत्रित बनाएर चाहिँ यो गोर्खाको जन्म भएको र अहिले अब जनताहरू बिचरा अब यता अर्को पार्टी खुल्यो त्यतै जान्छ, अर्को पार्टी खुल्यो केही हुन्छ कि भनेर जान्छ। तर होइन, गोर्खा लीगले चाहिँ अलग राज्य, छुट्टै राज्य चाहिँ गोर्खा लीगले चाहिँ 1943 को अगाडिदेखि नै यो चाहिँ डम्बरसिंह बाबु, अडिबहादुर गुरुङले चाहिँ यसको चाहिँ प्रोसेस चलाएको र यो अहिले पनि हामी पनि यसैमा अडिग भएर बसेको छौँ र फर्दर पनि हामी यसरी नै जानेछौँ र गोर्खा लीगको माग चाहिँ अलग राज्य, छुट्टै राज्य। अब बङ्गालको जुन नियत छ हामीप्रतिको त्यो त तपाईँहरूलाई थाहै छ हो कि बङ्गाल सरकारले दार्जिलिङ पहाडमा त्यो एउटा हड्डी दिएर उनीहरूको आफ्नो जुन पिट्ठुहरू छ तिनीहरूलाई झगडा गराउँछ, उनीहरूकै मान्छे राख्छ। गोर्खा लीग पनि अब जति बेला जिटिएको चुनाव भयो त्यति बेला गोर्खा लीग पनि वान अफ द पिटिसनहरू कलकत्ता हाइकोर्टमा जिटिए इलिगल छ, यसले चाहिँ जनताको आकाङ्क्षा पुरा गर्दैन, डिपार्टमेन्टहरू सबै ट्रान्सफर गरिसकेको छैन भनेर गरेको त्यो फाइनल भर्डिकमा मतलब जस्टिस दिपङ्कर दत्तले अब निर्णय मात्रै सुनाउनु पर्ने थियो, त्यति बेला जजलाई ट्रान्सफर गरियो हो कि सबै अर्गुमेन्टहरू सबै सकेर फेरि सुभाष घिसिङको मृत्यु भयो हो कि मृत्यु भएपछि अब जिएनएलएफको सायद साथीहरूले सब्स्टिट्युट गर्नुभयो होला, पिटिसनर मोहन भाइलाई सायद बनाउनु भयो होला र यो माथि अब हामी चर्चा परिचर्चा गर्छौँ। अनलेस एन्ड अन्टिल जुन जिटिएको डिपार्टमेन्टहरू जुन अग्रिमेन्टमा भएको छ हो कि कानुनमा बनाएको छ, स्टेट कानुनमा अकोर्टमा जुन गरेको छ, अब त्यो त ट्रान्सफर हुनु पऱ्यो नि त। इफ गभर्मेन्ट अफ वेस्ट बेङ्गाल हेज गट बोनोफाइड इन्टेन्सन, नियत राम्रो छ भने त उनीहरूले गर्नु पऱ्यो नि त, परेन भन्नुहोस् त। अब त्यो चाहिँ गर्दैन, यहाँ एक दुईवटा डिपार्टमेन्ट दियो, एजुकेसन दियो, त्यो बाटो खन्ने दियो, नाली खन्ने दियो, अन्त त्यही पैसामा झगडा गरायो राख्यो, त्यति मात्रै छ र यसले चाहिँ जनआकाङ्क्षा पुरा गर्दैन भन्ने कुरा त हामीलाई स्पष्ट भयो। मैले अस्ति पनि भने तपाईँहरूलाई चारवटा व्यवस्था भइसक्यो, हिल डेभलपमेन्ट बोर्ड, हिल डेभलपमेन्ट काउन्सिल, डिजिएससी, जिटिए, अल दिज 4 बोर्ड्स, 4 यो जुन इन्स्टिट्युसन बनियो स्टेट एक्टमा, त्यो सबै नै यहाँको जनताको आकाङ्क्षा पुरा गर्नमा विफल रह्यो। त्यसै कारणले गर्दा त हामीले छुट्टै राज्यमा आएको त, किनभने हाम्रो कम्युनिकेसन ग्याप छ हो कि हामी बङ्गालको मुख्यमन्त्रीसँग आफ्नो भाषामा बात गर्न सक्दैनौँ। बङ्गालको मुख्यमन्त्रीले पनि आफ्नो भाषामा अब हामीसँग उहाँको भावना, हाम्रो फिलिङ बताउनु सक्नुहुन्न। त्यसले गर्दा अब त्यो भाषा चाहिँ अब त्यो आमाको लाम्टासँगै अब सिकेर आएको हुनाले त्यो मातृभाषामा जुन आफ्नो भावना, आफ्नो विचार प्रकट गर्न सुविधा हुन्छ नि, अब त्यो चाहिँ नहुँदो रहेछ नि त। र हामीले जति नै बङ्गालको
हुनु खोज्दा पनि बङ्गालले हामीलाई आफ्नो जस्तो गर्दैन। बङ्गालको मुख्यमन्त्रीले हामीलाई जति नै उसको बनाउनु खोज्दा पनि हामी हुनै सकेनौँ। देयर इज बिग कम्युनिकेसन ग्याप। हाम्रोमा त्यो सेन्स अफ बिलोङ्गिङ नै रहेन। सायद ममता ब्यानर्जीलाई त्यही सेन्स अफ बिलोङ्गिङ रहँदैन होला। त्यसै कारणले गर्दा क्विन्टल भिलेजमा फर्काइयो। त्यसै कारणले गर्दा दार्जिलिङ मोडको जिटिएको टुरिस्ट इन्फर्मेसन सेन्टर पनि आज नर्थ बेङ्गल डेभलपमेन्टलाई बोर्डलाई दियो, हो कि होइन? बिकज सी ल्याक सेन्स अफ बिलोङ्गिङ। उसको त्यो हामीसँग उसले हामीलाई आफ्नै सम्झिँदैन र हामीलाई ऊ आफ्नो जस्तो लाग्दैन, हो कि? हाम्रो मुख्यमन्त्री जस्तो लाग्दैन। किनभने उसको शोषण, उसको अत्याचार, यहाँ जात जातमा टुक्राउने, यहाँ दुईवटा भत्तालाई लिएर नेता बनाउने पुलिस प्रशासन, हो कि? जुन दिन पुलिस ममतासँग मिलेको थिएन उनीहरूको घर कुर्की भयो। जुन दिन मिल्यो आज पुलिस गार्ड गएर पुलिस एस्कर्ट लिएर घुमाइरहेको छ, हो कि भन्नु? यो सबै देख्दै वी सुड नट स्टे इनसाइड द वेस्ट बेङ्गल। हामी जे पनि हुन्छ, हो कि? अहिले हामी गोर्खालीग पनि वान अफ द कन्स्ट्रेन्ट हो भारत सरकारसँग बात गर्ने। बिजेपी, जिएनएलएफ, सिपिआरएम र गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, सुमिति मोर्चाहरू सँगसँगै गोर्खालीग पनि वान अफ द कन्स्ट्रेन्ट हो एनडिएको। भारत सरकारसँग बात भइरहेको छ र त्यो वार्तामा जहिले पनि हामीले बङ्गालदेखि बाहिरको व्यवस्थाको माग गरिरहेका छौँ। त्यही कुरा हामीले उठाइरहेका छौँ, एजिटेट गरिरहेका छौँ र जनतालाई हामी भन्न माग्छौँ यो 80वां फाउन्डेसन डे हो गोर्खालीग पार्टीको। गोर्खालीग पार्टीले सम्पूर्ण गोर्खा जाति भारतवर्षमा बस्नेहरूको चिनारीको परिचय दिन्छ, आइडेन्टिटी देखाउँछ, हाम्रो चिनारी आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ। त्यस कारणले गर्दा हामी जस्तो मान्छेहरू आज गोर्खालीगमा बसिरहेको छौँ। किन यो गोर्खालीग मर्नु हुँदैन? बङ्गाल जस्तो शासनको छेउमा गोर्खालीग जस्तो पार्टीलाई मार्यो भने भोलि हाम्रो आइडेन्टिटी नै, हाम्रो चिनारी नै सङ्कटमा पारिन्छ। त्यसले गर्दा हामी गोर्खालीग थामेर बसिरहेको। अब हामी रिभाइभल स्टेजमा छौँ, हो कि? हामी अगाडि बढाउने चेष्टा गरिरहेका छौँ र सम्पूर्ण गोर्खालीग प्रेमी, जाति प्रेमी, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ यो आज 80वां फाउन्डेसन डेमा सम्पूर्ण जाति प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बाउहरू, काका मामाहरू, भाइ बहिनीहरू सबै एकपल्ट फेरि यो गोर्खालीगलाई राम्रो बनाउँ, यसलाई अगाडि बढाउँ भन्ने आह्वान गर्दै अब तपाईँहरू मार्फत उहाँहरूलाई म यही कुराहरू भन्न माग्छु। अब मोर्चा अध्यक्षले के कुरा गर्नु, उसको विषयमा कुरा गर्नु त बिलो माई डिग्निटी। जसले मदन तामाङ जस्तोको हत्या गर्यो त्यो मान्छे के कुरा गर्नु भन्नु त? मदन तामाङ नमारेको विमल गुरुङ यो अवस्था हुन्थ्यो होइन भन्नु? आज मुसा जस्तो भएर बङ्गाललाई हो कुनै के भन्दै गरिरहनु परेको छ। उसले त्यो कुरा बुझ्दैन पनि, उसको त्यो विषयको उयो पनि होइन। अनि जो मान्छे उसँग छेउछाउमा छ उसलाई त्यो भुल बुझाउँछ होइन? बङ्गालमा सरेन्डर गर्नुभयो, आत्मसमर्पण गर्नु लगायो। समर्पण गर्दाखेरि उसको घर कुर्की भाटहरू, केसहरू विथड्र भयो। तर जातिले पनि त अब समर्पण गर्नु पऱ्यो नि त। जातिको स्वाभिमान पनि त बन्दकी राख्नु पऱ्यो नि त। जातिको स्वाभिमान बन्दकी राखेर आउनेहरूको के कुरा गर्नु? अब हामी जो एनडिए अलायन्स छौँ होइन, हाम्रो जुन कुरा छ, हामी जहिले पनि संविधानभित्रको व्यवस्था, हो कि? बङ्गालदेखि बाहिरको व्यवस्थाको कुरा गरिरहेको छौँ, हो कि? अस्ति अमित शाहले भन्नुभयो गोर्खाहरूको समस्या संविधानको व्यवस्थाभित्र खोजिन्छ भनेर, होइन? भन्नुहोस् त। र जे पनि हुन्छ बङ्गालदेखि बाहिरको हुन्छ र हामीले त्यही दिशामा अगाडि बढ्ने चेष्टा गरिरहेको छौँ। दिल्लीले पनि हेर्छ हाम्रो आवाज एक आवाज भयो भने दिनुपर्छ भनेर क्यालकुलेसन गर्छ। हामी माझमै विभक्ति आयो, विवाद आयो, हामीमै विभाजन आयो भने यिनीहरू त लुते भयो, यिनीहरूलाई अहिले वी क्यान इग्नोर देम फर द टाइमिङ, केही समयको लागि हामी भुल्नु पनि सक्छौँ भनेर भन्नु सक्छ, हो कि होइन? यहाँ त अब बिक्री हुनु रेडी छ नि त। चुनावको बेलामा सबै बिक्री भइहाल्छ, यता जान्छ उता जान्छ, कोही ममताकोपट्टि जान्छ, कोही बिजेपीपट्टि जान्छ। एउटा नीति, एउटा सिद्धान्त लिएर, जातिको आकाङ्क्षा लिएर कोही पनि कहीँ गएको छैन। कोही पनि कुनै नेताको कुरा हेर्नु, कुरा फेरेको हेर्नु न। आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि अर्को कुरा गर्छ। आज यो जुन पार्टीलाई गाली गर्दैछ भोलि त्यही पार्टीमा जोइन गर्छ। अब यस्तो सबै चाहिँ अब मेरो 30-35 वर्षको राजनीतिक अब अनुभवमा यस्तोहरू देखेको थिइनँ र आज जुन हाम्रो राजनीतिक स्तर छ त्यो तल भएको छ, हो कि? 1 महिना अगाडि 244 को वकालती गर्छ, 1 महिना पछाडि गोर्खाल्यान्डको अब रोड म्यापको कुरा गर्दै हिँड्छ पढे लेखेको भन्ने। र अब हाम्रो जातिले चाहिँ के आशा गर्नु भन्नुहोस् त?
र म भन्छु यो जातिलाई हो कि भगवान्ले सुबुद्धि दियोस्, एकता होस्, हो कि हामीमा एकता हुनु, एउटा कमिट। हेर्नुहोस्, गोर्खाल्यान्ड भन्दाखेरि मरिन्छ भने मरिन्छ नि त, कुरा फेर्नु भन नि त। यहाँ त कुरा फेर्छ नि, गोर्खाल्यान्ड भनेर कुरा फेर्छ होइन। हिजो गोर्खाल्यान्ड भनेर भन्नेहरू टिएमसीपट्टि कुदिरहेको छ। जुन टिएमसीको गभर्मेन्टले ममता ब्यानर्जीले पर्जापट्टा दिदिन भन्छ, त्यही कमानको मान्छेहरू टिएमसीको झन्डा थापिरहेको छ। यो कस्तो जाति लु भन्नुहोस् त, यो कस्तो जाति, कस्तो दुर्भाग्य। र यो सबै देख्दा बेला बेला दुःख पनि लाग्छ। तर अब हामीले यही देख्नु पर्थ्यो होला, भगवान्को इच्छै यस्तो थियो होला भन्ने लागेर अब हामी बेला बेला अब आफै मनमा सन्तुष्टि गर्ने चेष्टा गर्छौँ। तर जबसम्म हामी बाँच्छौँ, जबसम्म हाम्रो सास छ, हो कि गोर्खा लिग पार्टीले जहिले पनि जनआकाङ्क्षाको पक्षमा, जातिको चाहनाको पक्षमा आवाज उठाएको हुन्छ। हामी रिभाइभ गर्ने चेष्टा गर्दैछौँ गोर्खा लिगलाई। दलालहरू लगाएर पश्चिम बङ्गाल सरकारले किसिम गर्यो। मदन तामाङको जुन नाम थियो त्यसलाई भोटमा लडेर त्यो तुच्छ बनाइदियो, 2-4 हजार भोट मात्र रहेछ भन्ने एउटा मेसेज दिनु खोज्यो बङ्गाललाई। पछि अब फेरि रिभाइभ गर्ने चेष्टा गर्दैछौँ। हामी आह्वान गर्छौँ पढे लेखेको मान्छेहरूलाई, शिक्षित जमातलाई, युवाहरूलाई, आउनुहोस्, लेट्स पुट आवर हेड टुगेदर, हो कि कलेक्टिभली काम गरौँ, कलेक्टिभ लिडरसिपमा काम गरौँ, हो कि राम्रो जातिको हित। हेर्नुहोस्, राजनीति भनेको भोलिन्टियरली गर्ने कुराहरू हो। यो आफ्नो केही होइन, कसैको आलुबारीको, कसैको मुलाबारीको, है कसैको अदुवाबारीको कुरा होइन। यो सामूहिक रूपमा जातिको हितमा गर्नुपर्ने काम हो। यसको लागि एउटा सङ्कल्प चाहिन्छ, एउटा दृढता चाहिन्छ, एउटा कमिटमेन्ट चाहिन्छ। त्यो कमिटमेन्ट गरेर अगाडि बढ्नु सक्ने मान्छे भनेको गोर्खा लिगको अहिलेको प्रेजेन्ट नेतृत्व हो कि। आउनुहोस्, हामी पनि सही छौँ भन्दैनौँ, तर तपाईँको बुद्धि र हाम्रो बुद्धि लगाएर अझै राम्रो, हो कि एउटा इमान्दार बुद्धि लिएर अगाडि जाउँ भन्ने मेरो आह्वान छ सबैलाई। हजुर, केही दिन अगाडि अन्त यहाँको पाहाडको नेताले के भन्छ, हो हामी पाहाडवासीको आकाङ्क्षा भनेर पहिलो बाउन्ड्री गरिसकेको छैन र बाहिरले सुन्छ, भाषा सुन्दैन यहाँको नेताहरूको। गोर्खा हौँ भन्नेको हाम्रो पाहाडवासीको आकाङ्क्षा, पाहाडवासीको चाहना, पाहाडवासीको छुट्टै राज्य। आफैले सिलगढी त छोडिरहेछ, सिलगढीमाथि के क्लेम छ हाम्रो? छ भन्नु त, छ। सिलगढी हाल्यो, 2टा अग्रिमेन्ट भयो, डिजिएससी भयो, जिटिए भयो, सिलगढी हाल्यो। पहिले त बाउन्ड्रीको कुरा पुरा गर्नुपर्ने होइन, बाउन्ड्री ठिक भयो भने पो अग्रिमेन्टमा आउनुपर्ने। पहिले अब यो इलेक्सनकै उयसमा पनि डिपार्टमेन्ट पहिले दियो भने पो इलेक्सनमा जानुपर्ने बङ्गालपन्थीहरू पनि, हो कि भन्नु। टिएमसीको कर्तव्य छैन यो कुराहरू गर्ने, हो कि? टिएमसीको लिडरसिपको पनि त कर्तव्य छ। इफ दे वान्ट सल्युसन अफ दिस रिजन, यहाँको मान्छेको एस्पिरेसन पुरा गर्नु हो भने त टिएमसी गर्ने नेतृत्वले, यहाँ पाहाडको नेतृत्वले पनि त स्टेट गभर्मेन्टलाई भन्नु पऱ्यो, पहिले चाहिँ डिपार्टमेन्ट दिउँ अन्त मात्रै भोट गरौँ भनेर भन्नुपर्ने हो कि होइन भन्नुहोस् त। यहाँ त सबै त पिठ्ठु छ। र सिलगढी जिल्ला बनाएर पनि हुनेवाला त केही छैन, हामीलाई नबनाउँदा पनि केही भएको छैन। के छ, पुलिस त डल्लै सकिहाल्यो, नक्सलबाडी हाल्यो, फाँसी देवा हाल्यो पुलिस कमिसनरेटमा। त्यो नाम मात्रै जिल्ला के गर्नु लु भन्नु त। आज के सिलगढीको सबै हुन्छ, कोर्टमा पनि तपाईँको 438 बाहेक बेलमा, अग्रिम जमानत बाहेक, हो कि तपाईँको प्रोबेट बाहेक, तपाईँको अरू कुराहरू सबै तिनै हुन्छ। SC ST को स्पेसल केस बाहेक, हो कि इलेक्ट्रिसिटीको केस बाहेक अरू सबै कोर्ट पनि जिल्ला स्तरकै सिलगढीमा छ। पुलिस कमिसनरेटमा सबै हालिहाल्यौँ तराई। कसै त्यो दार्जिलिङ मोडको त्यो सेन्टर अफ पिन्टेल भिलेजको जमिन त रोक्नु सकेन, बरु त्यतै दलाली गरेर पैसा खायो। एउटा आवाज अहिलेसम्म गरेको छैन। गर्यो 2017 देखि पछाडि जिटिएमा चौकीमा बस्ने अनित थापा, विनय तामाङले उठायो यो कुराहरू। भन्नुहोस् त, मेरोमा डल्लै इन्फर्मेसन छ। आई वान्ट एनीबडी, एनी XYZ जसले पनि पाहाडको हितमा सोच्छ, टु बी द पिटिसनर इन द हाई कोर्ट। म रिड गरिदिन्छु फ्री अफ कस्ट, प्रो बोनो गरिदिन्छु। पिटिसनर भएर निस्किनुहोस् होइन। सिलगढीको कुरामा जहाँसम्म जिल्लाको कुरा छ, हाम्रो मान्छेको म अहिले दमै छैन। हाम्रो मान्छेहरू एकदम यो त्यो चिकन हार्टेड क्या, त्यो के अरे कुखुराको त्यो मुटु जतिको पनि मुटु नभएको भयो। सबै दलाल भयो, दलाल दगाबाज भयो, जातिलाई धोका दिने भयो। यिनीहरूलाई चौकी मात्रै चाहिन्छ,
हो सिलगढी छुट्टोस् कि कमिसनरेटमा थाना हालोस् कि पिन्टेल भिलेजको जमिन खाओस् कि दार्जिलिङ मोडको तपाईँको जमिन खाओस् कि कसैलाई केही मतलब छैन। यहाँ हाम्रो चाहिँ भत्वाहरू भयो, भत्वालाई पाडा भ्याए पनि पानी भ्याए पनि बिगौती खानु पायो भने भइगयो भन्ला जस्तो छ। पैसा पायो भने यहाँको नेतालाई सबै हुन्छ। आज एउटा पार्टीले पैसा दियो त्यतै गइहाल्छ, भोलि हो भोलि अर्कोले दियो त्यतै गइहाल्छ। अस्ति मिलेन कि त्यो त अर्कै पो रहेछ, पैसा खायो अलिक कम्ती, अर्कोले अलिक बेसी अफर गर्यो भने जानु खोजिहाल्छ। र हाम्रो नेतृत्व, हाम्रो जनताले चाहिँ जो नेतृत्व छ अहिले, यस्तो नेतृत्वदेखि चाहिँ टाढो रहनुहोस्। यो नेतृत्वहरूले हाम्रो आकाङ्क्षा पुरा गर्दैन, हाम्रो जातिको अस्तित्व, जातिको चिनारी, जातिको सुरक्षालाई कहिले पनि पुरा गर्दैन। त्यसैले म दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई भन्नु माग्छु, तपाईँ हामी जहिले पनि कमिटेड हुनुपर्छ। हामीले राजनीति गरेको भनेको छुट्टै राज्यको लागि। अब मैले गरेको 35 वर्ष भयो, 13 वर्षदेखि छुट्टै राज्य भनेको भन्नुहोस् त। आज यत्रो उयो भयो, हामीले कुरा फेरेको छैनौँ। अघि तपाईँलाई थाहा छ 2007, 2008, 2010, 2011, 12, 2016 जहिले पनि हामीले छुट्टै राज्य पुरा गर्दा यो तथाकथित बङ्गालको एजेन्टहरूले मदन तामाङलाई मार्यो, अघि हामीलाई पनि सप्रेस गर्यो, किसिम गर्यो, पुलिस लगायो, केस गरायो, हो कि भन्नुहोस् त। तर जनताले अहिले बुझ्नुपर्छ यो मान्छेहरू चाहिँ नेता होइन, तपाईँहरू हित चाहने नेता होइन। यो मान्छेहरू नेता भएको चाहिँ आफ्नो घर परिवार राम्रो बनाउनु, अलिक पैसा चोरेर खानु, आफ्नो छोरी बुहारी छोराछोरीलाई नोकरी लाउनु, जाली भोलिन्टियर टिचरको कागज बनाएर स्कुलमा नोकरी लगाउनु, त्यो मात्रै उनीहरूलाई जनतासँग सरोकारै छैन। र यही भन्छु म दाजुभाइ दिदीबहिनीहरू, अब नेता छान्दा चाहिँ जहिले पनि राम्रो विचार गरेर सोचेर, मदन तामाङले भन्नुहुन्थ्यो नि नेता छान्दा चाहिँ अब चाहिँ कोट्याएर हेरेर अलिक चाट्नु पनि भनेर भन्नुहुन्थ्यो नि, अब त्यसै गर्नुपर्छ। अहिले सब रामे श्यामे धने बिरे सब पार्टी खोलेर एक दिन रात नेता हुँदैछ। तर अल दिस ग्लिटरिङ्स आर नट गोल्ड, एभ्री ग्लिटरिङ्स आर नट गोल्ड भनेर भन्छ नि। सबै चम्किनेहरू चाहिँ सुन हुँदैन भने, सबै नेतृत्व गर्छु भन्ने, नेता हुन्छु भन्नेहरू चाहिँ नेता होइन। हो कि देख्नुभयो त, पढेको मान्छे, पिएचडी गरेको मान्छे, प्रोफेसर मान्छे 1 महिना अगाडि धता र 244 को वकालती गर्छ, 1 महिना पछाडि गोर्खाल्यान्डको रोड म्याप भन्दै कराइन्छ। अब यस्तो समाज, यस्तो अब समाजको व्यक्तित्वहरू भएको गति त यस्तै त हुन्छ। सिलगढी लान्छ, भोलि खरसाङ लान्छ, मिरिक लान्छ। जबसम्म जनताले सठिक नेतृत्व, आँट भएको, कुरा जान्ने, बुझ्ने, हो कि हिम्मत भएको, बोल्नु सक्ने मान्छे छान्दैन, इमान्दार मान्छे छान्दैन, तबसम्म हाम्रो यो जातिको गति यस्तै हुनेवाला छ। जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी, तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी।